हेलो गाइज, तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। र आज चाहिँ म खेल्न जाँदैछु माइनक्राफ्ट, जसमा म खेल्दैछु गण्डकी एसएमपी विथ सिजन 2। यस गाइज, मैले यति रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल मलाई सेलेक्ट गरियो गण्डकी एसएमपीमा। र यो चाहिँ मेरो फर्स्ट गेम प्ले भिडियो रहेको छ। आज चाहिँ म आफ्नो स्टार्टर बेस मात्रै बिल्ड गर्नेछु। र अब ढिला नगरीले भिडियोलाई स्टार्ट गरौँ। सो हामी चाहिँ सिधै टाइम ल्यास्टमा जाउँ। सो लेट्स स्टार्ट। मैले घरमा काम गरिराखेको बेला आमा सिकाउँछु क्राफ्ट, आएर मेरो टाइम चर भाग्दा भएछ, मैले यसलाई काटेँ त्यसलाई। मेरो घरको काम सबै सकिसकेको छ र आजको लागि यति नै। अब चाहिँ मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। मन परेकोहरूले मात्रै, नमन परेकोहरूले केही गर्नु पर्दैन, लाइक गरेर पुग्छ। यति भन्दै म तपाईँलाई बिदा माग्दछु। बाई।